किरणजी स्वागत छ। धन्यवाद। खास गरी आज हामी उदयपुरमा भइरहेको उदयपुर गोल्ड कप यो 6औं संस्करणसम्म आइरहँदाको अवस्थालाई विश्लेषणको निमित्त तपाईले निम्ति आएका छौँ। धन्यवाद। छोटकरीमा यसको विश्लेषण गर्नुपर्दा यो उदयपुर गोल्ड कपको विषयमा बताइदिनुस् न। अब यो 6औं संस्करणसम्म उदयपुर गोल्ड कप आउँदाखेरि अब यसले उदयपुर जिल्लालाई फाइदा गरेको छ भन्ने मलाई लाग्छ र उदयपुर जिल्ला मात्र हैन यसले देशको फुटबल विकासमा योगदान पनि गर्यो भन्ने मलाई लाग्छ र फुटबल मात्र हैन उदयपुरलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउने काम पनि गर्यो भन्ने लाग्छ र त्यो सँगै उदयपुरमा एउटा चाहिँ खेलकुदको मार्फतबाट एउटा एकताको सन्देश दिने काम र एउटा चाहिँ खेलकुद कल्चर खास गरी फुटबलको एउटा कल्चर विकास भयो भन्ने लाग्छ र चाहिँ नै उदयपुर गोल्ड कपको कारणले उदयपुरमा एउटा थरोट उदयपुर रङ्गशाला निर्माण हुन सक्यो भन्ने लाग्छ। त्यसरी सबै हिसाबले हेर्दाखेरि र यहाँका खेलाडीहरूको सन्दर्भमा पनि खेलाडीहरू चाहिँ उदयपुर गोल्ड कपको प्लेटफर्मबाट चाहिँ राष्ट्रिय स्तरको ए डिभिजन लिग खेल्ने खेलाडीहरू उत्पादन गर्न सक्यौँ। यस हिसाबले हेर्दाखेरि समग्रमा 6औं संस्करणसम्म आइपुग्दाखेरि उदयपुर गोल्ड कपले जे उद्देश्यको निम्ति आयोजना गरिएको त्यो उद्देश्य प्राप्त गर्यो भन्ने निष्कर्ष निकाल्न सकिन्छ। उद्देश्यकै कुरा आयो हैन। फेरि पनि म यहाँलाई यही प्रश्न राख्न चाहन्छु, गोल्ड कप किन? सर्वसाधारणले प्रष्टसँग बुझ्दाखेरि यहाँ के जवाफ दिनुहुन्छ? मैले अघि नै पनि भने कि गोल्ड कप भनेको खास गरी त मुख्यतः फुटबलको विकास नै हो। जिल्लाको स्थानीय खेलाडीहरूको चाहिँ विकास र त्यसलाई प्रवर्धन गर्ने र जिल्लामा मात्रै खेलेर भएन, त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरूसँगको चाहिँ प्रतिस्पर्धात्मक खेल खेल्ने र त्यसबाट अनुभव हासिल गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यहाँका खेलाडीहरूले चाहिँ आफ्नो चाहिँ खेल कौशलता प्रदर्शन गर्न सकोस् भन्ने नै मुख्यतः उद्देश्य हो। तर उदयपुर गोल्ड कपको उद्देश्य यतिमा मात्रै सीमित थिएन। हामीले यो ठाउँलाई एउटा चाहिँ नयाँ एउटा कल्चर, नयाँ एउटा संस्कार दिन पनि जरुरी थियो। त्यस हिसाबले पनि यो आयोजना भएको र जिल्लाको विकास मात्रै होइन, देशकै फुटबलको विकासमा पनि योगदान गर्न सक्नुपर्छ भन्ने उद्देश्य पनि थियो। त्यस हिसाबले गर्दाखेरि त्यो पनि पुरा भएको छ। उदयपुरवासीले राष्ट्रिय कर्तव्य पनि पुरा गर्यो यो गोल्ड कपको मार्फतबाट भन्ने मलाई लाग्दछ। 6औं संस्करणसम्म आउँदाखेरि हजुर के यसको चाहिँ विकास प्रवर्धन भएको छ? 6औं संस्करणसम्म आउँदाखेरि प्रथममा हामीले जे हिसाबले आयोजना गरेको थियौँ त्यो चाहिँ त्यसको स्तर कम थियो। त्यो सँगै क्रमिक रूपमा दोस्रो, तेस्रो, चौथो, पाँचौं हुँदै 6औंसम्म आउँदा यसको चाहिँ विकास, यसको आयोजनाको स्तर, यसको बजेटको स्तर, यसमा सहभागी टिमहरूको स्तर, यहाँ चाहिँ यसले चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पारेको प्रचार प्रभाव, यी सबै हिसाबले हेर्दाखेरि चाहिँ यो चाहिँ क्रमिक रूपमा विकास हुँदै गएको छ र 6औंसम्म आइपुग्दाखेरि चाहिँ उदयपुर गोल्ड कप अहिले चाहिँ ब्रान्डको रूपमा स्थापित भइसकेको छ। यसको खेल र खेलाडीको क्वालिटी अथवा एउटा लेभल भन्छ नि, त्यसलाई हामी कसरी वर्णन गर्छौँ अथवा कसरी बुझ्नुपर्छ? अब उदयपुर गोल्ड कप प्रारम्भ भएपछि तपाईको देशैभरि गोल्ड कप आयोजना गर्ने लहरै चल्यो। जति बेला हामीले उदयपुर गोल्ड कप आयोजना गर्नु खोज्दै थियौँ त्यति बेला धेरैतिरबाट देशभरिका धेरै फुटबलसँग सम्बन्धित मान्छेहरूले कहाँ सम्भव छ त्यो उदयपुर जस्तो जिल्लामा त्यो चाहिँ उद्योग नभएको ठाउँमा, कल कारखाना नभएको ठाउँमा, स्पोन्सर नभएको ठाउँमा त्यो कुरा सम्भव छैन भन्ने आवाजहरू बढी थियो। तर मलाई लाग्थ्यो त्यति बेला कि किन नसक्ने, किन नसम्भव छैन, हामीले प्रयत्न गर्नुपर्छ भनेर हामीले प्रयास गऱ्यौँ र हामीले पहिलो र दोस्रो जब सम्पन्न गऱ्यौँ त्यस पछाडि देशभरि एउटा सन्देश के गयो भने उदयपुर जस्तो ठाउँ जहाँ कल कारखानाहरू छैन, उद्योग धन्दाहरू कम छ, त्यस्तो ठाउँले पनि गोल्ड कप आयोजना गर्न सक्छ भने पछाडि हामीले किन नसक्ने भनेर अन्य धेरै जिल्लाहरूले प्रारम्भ गर्नुभयो र अहिले चाहिँ हामीले वर्गीकरण गर्न पनि समस्या बनिरहेको छ। देशभरिमा गोल्ड कप यति धेरै भएको छ। त्यस कारणले गर्दाखेरि यसले देशकै फुटबलमा एउटा चाहिँ नयाँ माहौल पैदा गर्यो र देश मात्रै हैन जिल्लामा पनि तपाईको उदयपुर गोल्ड कप प्रारम्भ भएपछि अहिले जिल्लामा
तपाईँको चाहिँ नारायणमुनि गोल्ड कप, कटारी गोल्ड कप, चाहिँ अस्ति भर्खरै मात्रै चाहिँ उदयपुरगढी गोल्ड कप, सुन्दरपुर गोल्ड कप, जाल्पा गोल्ड कप, विभिन्न गोल्ड कपहरूको आयोजना भइरहेको छ। यसले के देखिन्छ भन्दाखेरि उदयपुर गोल्ड कप चाहिँ एउटा चाहिँ मोडलको रूपमा चाहिँ जिल्लामा र देशभरि यसले मोडलको रूप लियो र त्यसअनुसार नै चाहिँ धेरै ठाउँमा गोल्ड कपहरू आयोजना गर्यो भयो। यो आयोजना हुनु भनेको चाहिँ त्यही हो, त्यहाँबाट चाहिँ के भन्दाखेरि खेलाडी गोल्ड कपको कुनै स्तर, हजुर त्यसको मापदण्ड त्यस्तो केही होला नि? हो, अब हामीले चाहिँ राष्ट्रिय रूपमा यसको मापदण्ड तयार गर्दैछौँ। हामीले चाहिँ अस्ति एउटा आधार पत्र निर्णय गरेका छौँ। मसौदामाथि छलफल गरेर त्यो चाहिँ संशोधनसहितको चाहिँ केही बुदाहरू संशोधन गरेर त्यसलाई लागू गर्ने भनेर निर्णय गरेका छौँ। त्यसमा खास गरिकन अब इन्फ्रास्ट्रक्चर को चाहिँ आधारहरू छन्, जस्तो चाहिँ घेराबेरा, ग्राउन्डको घेराबेरा, एज ए सेक्युरिटी भ्यू, चेन्जिङ रुमको कुरा, स्टेडियमको अवस्था, प्याराफिटको अवस्था, यसलाई पनि बेसिक आधारको रूपमा मानेका छौँ। र त्यस पछाडि पुरस्कार राशिको कुरा, टिम सहभागिता, ए डिभिजन क्लबको सहभागिताको कुरा र चाहिँ पुरस्कार राशिको कुरा, टिमलाई दिने सुविधाको कुरा लगायतको हाम्रो चाहिँ आधार पत्रमा चाहिँ यी चिजहरू उल्लेख गरेका छौँ। र खाली छ आधार पत्र, अलिकति त्यो चाहिँ बताइदिनु न सङ्केतको रूपमा। अब चाहिँ अहिले न्यूनतम चाहिँ 10 लाख प्रथम पुरस्कार राख्नुपर्ने ए डिभिजनले, र चाहिँ अब दोस्रो पुरस्कार चाहिँ अब 8 लाख राख्नुपर्ने, र तेस्रो पुरस्कार चाहिँ 5 लाख राख्नुपर्ने लगायतको विषयमा छलफल भइरहेको छ। यसलाई अलिकति टुङ्ग्याउनु बाँकी छ हामीले, होइन। र त्यस पछाडि ए डिभिजनका क्लबहरू, शीर्ष क्लबहरू चाहिँ कम्तीमा 4टा खेलाउनु पर्ने, र चाहिँ त्यसलाई टिमलाई दिने सुविधाहरूमा पनि चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरको सुविधाहरू दिनुपर्ने, मापदण्ड अनुसारको सुविधाहरू दिनुपर्ने, र खेल खेलाउने ठाउँ चाहिँ सेक्युरिटीको हिसाबले फुल सेक्युरिटी सहितको हुनुपर्ने। सेक्युरिटीको मतलब चाहिँ खेलाडीको सुरक्षा र दर्शकको पनि सुरक्षा हुनुपर्ने, होइन। बस्ने ठाउँहरू चाहिँ व्यवस्थित अवश्य पनि। यहाँ चाहिँ एन्फाको प्रवक्ता किनकि प्रवक्तै हुनुहुन्छ, त्यस हिसाबले पनि समग्रमा हामीले कुरा गऱ्यौँ, होइन। किनकि अब उदयपुर जिल्लामा अहिले उदयपुर गोल्ड कप 6औं संस्करण चलिरहेको छ, होइन। एकदम संक्षिप्तमा यो 6औं संस्करण कसरी सञ्चालन भयो, यसको उत्साह, यसको अहिलेको चाहिँ माहौल कस्तो छ, होइन। र अब भोलि यसको फाइनल गेम हुँदैछ, होइन। फाइनल गेमको विषयमा चाहिँ कस्तो विश्लेषण गरिँदैछ यहाँको तर्फबाट के छ? उदयपुर गोल्ड कप प्रारम्भमा हामीले त्रियुगा उच्च माविको खेल मैदानबाट जुन प्रारम्भ गऱ्यौँ, त्यति बेला एकदमै मैले भन्नुपर्दा बिजोगको हिसाबले प्रारम्भ गऱ्यौँ। एकदमै बिजोग भएको थियो। हामीसँग चाहिँ के भन्दाखेरि दर्शकले चाहिँ टिकट काटेर फुटबल हेर्ने कल्चर पनि कम थियो। त्यसले गर्दा त्यो टिकट कटाउने कुरामा पनि हामीले 20 रुपैयाँ राखेको थियौँ। त्यति बेला पनि ठुलो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि समस्या, दर्शकले प्रश्न गर्नुभएको थियो, फुटबल हेर्न पनि चाहिँ पैसा लाग्ने भन्ने प्रश्न गर्नुभएको थियो। त्यो खालको दर्शकलाई हामीले फेस गर्दै अहिले दर्शकहरूलाई चाहिँ फुटबल हेरेर चाहिँ फुटबल हेर्नलाई चाहिँ टिकट काट्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ कन्भिन्स गऱ्यौँ, र अहिले चाहिँ यहाँसम्म आइपुग्दाखेरि त्यो गुनासो छैन। त्यस हिसाबले हेर्दाखेरि एकदमै हामी चाहिँ भनौँ न आधारभूत लेभलबाट चाहिँ यो गोल्ड कप प्रारम्भ गऱ्यौँ, र यहाँसम्म आउँदाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ राष्ट्रिय मापदण्ड अनुरूपको भनौँ न गोल्ड कप मा चाहिँ विकास गर्न सकेका छौँ। र यसले चाहिँ मैले अघि नै भने यसले चाहिँ उदयपुर जिल्लालाई निकै नै ठुलो चाहिँ के भन्दाखेरि योगदान गरेको छ भन्ने मलाई लाग्दछ। र यो संस्करण तपाईँको चाहिँ के भन्दाखेरि फाइनल खेल हुँदैछ। माननीय प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राईज्यूबाट चाहिँ के भन्दाखेरि फाइनल खेल र समापन समारोहको चाहिँ उहाँ मार्फत चाहिँ उहाँको प्रमुख आतिथ्यमा चाहिँ सम्पन्न हुँदैछ। खेरि भोलिको फाइनल खेल पनि भव्य र शानदार हुनेछ, र दर्शक महानुभावहरू मलाई लाग्छ भोलि चाहिँ 10,000 को सङ्ख्याको वरिपरिमा दर्शक उपस्थित हुनुहुन्छ भन्ने मलाई लाग्दछ। र यी सबै चिजहरू हेर्दाखेरि समग्रमा उदयपुर गोल्ड कपले चाहिँ उदयपुरलाई र देशलाई फाइदा गरेको छ भन्ने मलाई लाग्दछ। हस्, समयको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि तपाईँको लोकप्रिय मिडिया मार्फत हाम्रो विचार राख्ने मौका दिनुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद।